दर्शकबिन कारभित्र तीनजना बालक दाङमा मृत फेला परेका छन्। बाहिरियो यस्तो वास्तविकता कस्ता पापी रहेछन्। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। दर्शकबिन कारभित्र तीनजना बालक मृत फेला परेका छन् दाङमा। बाहिरियो यस्तो वास्तविकता कस्ता पापी रहेछन्। दर्शकबिन आज हामी तपाईँहरूमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट दिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिनु, अलिकति कष्ट गरिदिनुहोला। दर्शकबिन तुलसीपुर उपमहानगरपालिका 6 को स्याउली बजार नजिक रोकिराखेको भारतीय नम्बरको कारभित्र हिजो शनिबार बेलुका मृत अवस्थामा भेटिएका तिनैजना बालकको आज पहिचान खुलेको छ। मृत भेटिएका बालक तुलसीपुर 6 बरुवा गाउँ निवासी भीमबहादुर परियारका 9 वर्षीय छोरा सन्दीप परियार, सोही ठाउँका सन्तोष परियारका 7 वर्षीय छोरा सुवर्ण परियार र कृष्ण परियारका 6 वर्षीय छोरा करण परियार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख नायब उपरीक्षक शिव बहादुर सिंहले जानकारी दिए। यही वैशाख 16 गते बालकहरू हराएको र खोजी गरिदिन भनी इलाका प्रहरी कार्यालय तुलसीपुरमा निजका अभिभावकले वैशाख 17 गते निवेदन पनि दर्ता गराएका थिए। शव परीक्षणका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। घटना के कसरी भयो भन्ने बारेमा अहिलेसम्म कुनै जानकारी नभएको र अनुसन्धानका लागि नेपालगञ्जबाट कुकुरसहित विशेष टोली गए राति नै आएको तुलसीपुर इलाका प्रहरी प्रमुख सिंहले जानकारी दिए। उक्त कार सो स्थानमा विगत 7 महिनादेखि पार्किङमा रहेको र कारका धनी यादव गैरेलाई इलाका प्रहरी कार्यालय तुलसीपुरमा झिकाइएको प्रहरीले जनाएको छ। दर्शकबिन दाङको तुलसीपुरमा शङ्कास्पद अवस्थामा 3 वटा शव फेला परेको थियो। स्थानीय स्याउली बजारमा पार्किङ गरिराखेको कारभित्र 3 वटा शव फेला परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। भारतीय नम्बर प्लेटको J01660885 नम्बरको निशानको कारभित्र 3 वटा शव फेला परेको जिल्ला प्रहरी कार्यालयका दाङका प्रवक्ता तथा डिएसपी मुकुन्द रिजालले जानकारी दिए। 4 महिनादेखि पार्किङ गरिराखेको कारभित्र 3 वटा शवहरू फेला परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी शिवबहादुर सिंहले भने बेलुका 8 बजेतिर हामी यहाँ आइपुगेका छौँ, घटनाबारे अनुसन्धान हुँदैछ। घटनाको प्रकृति निहाल्दा गम्भीर प्रकृतिको देखिएको हुँदा अनुसन्धान भइरहेको डिएसपी सिंहले बताए। तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजारमा पार्किङ गरिराखेको भारतीय नम्बर प्लेटको कारमा मृत अवस्थामा फेला परेका 3 जना बालकको नाम पहिचान भएको छ। प्रहरीका अनुसार मृत फेला परेका बालकहरू तुलसीपुर 6 बरुवा गाउँपालिका भीमबहादुर परियारका 9 वर्षीय छोरा किरण, सोही ठाउँका सन्तोष परियारका 7 वर्षीय छोरा सुभाष भन्ने सुवर्ण र किरण परियारका 6 वर्षीय छोरा करण हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी शिवबहादुर सिंहका अनुसार वैशाख 16 गते कार्यालयमा 2 जना बालक हराएको भन्ने निवेदन परेको थियो। 16 गते हामी कहाँ 2 जना बालक हराएको भन्ने निवेदन आएको थियो डिएसपी सिंहले भने। अहिले उनीहरू यसरी गाडीमा मृत अवस्थामा फेला परे, घटनाबारे थप अनुसन्धान भइरहेको छ। मृत बच्चा भेटिएको गाडी लक भएको समेत प्रहरीले जनाएको छ। 3 जना बालक एउटै कारभित्र मृत अवस्थामा फेला परेको घटना अनुसन्धान गर्न बाँकेबाट कुकुरसहितको विशेष टोली तुलसीपुर आइपुगेको छ। पार्किङ गरिराखेको भारतीय नम्बर प्लेटको RJ01CC0884 कारभित्र शनिबार साँझ 3 जना बालक मृत फेला परेको थियो। प्रहरीले शवलाई पोस्टमार्टम गर्नको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पठाएको छ। दर्शकबिन तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजारमा रोकिराखेको भारतीय J01660885 नम्बर प्लेटको कारमा बच्चाहरूको शव फेला परेको इलाका प्रहरी कार्यालयले जनाएको छ।
दर्शबिन त्यस्तै गरी दाङमा फेरि कोरोना विशेष अस्पताल बेलझुण्डीको सदन कक्षमा उपचाररत थप दुई जना संक्रमितको आज मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 9 का 46 वर्षीय पुरुष र घोराई उपमहानगरपालिका 15 का 77 वर्षीय पुरुष रहेको कोरोना अस्पतालका व्यवस्थापक द्रोण ओलीले जानकारी दिए। तुलसीपुरका पुरुष हिजोदेखि सो अस्पतालमा उपचाररत थिए। उनीको आज दिउँसो पौने 1 बजे त्यस्तै घोराईका पुरुष गत बैशाख 12 गतेदेखि अस्पतालको सदन कक्षमा उपचाररत थिए। उनीको आज बिहान 8:30 बजे मृत्यु भएको हो। यसैबीच कोरोना अस्पतालमा उपचाररत 40 जना कोरोना संक्रमितको ज्यान जोखिममा रहेको व्यवस्थापक ओलीले जानकारी दिए। अक्सिजन अभाव हुँदा संक्रमितको ज्यान जोखिममा परेको हो। हिजो बेलुका 8 बजेदेखि अक्सिजनको व्यवस्थापन गर्न भनी जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको अहिले स्थिति संकटपूर्ण हुन लागिसक्यो उनले भने। हाल कोरोना अस्पताल बेलझुण्डीमा 59 जना कोरोना बिरामीहरू उपचाररत छन्।